ल दुवै हाम्रो लेप्चाको महारथी सरहरू कृष्ण, एकजना कृष्ण बन्नु होला, एकजना अर्जुन बन्नु होला, यो लेप्चाको रथलाई राम्रोसँग तान्नु होला। झगडा लेप्चाको भलाइको लागि गर्नु होला, सेयर लगानी गर्दाको भलाइको लागि गरिदिनु होला, होइन सेयर लगानी गर्दाहरूको घाउमा चाहिँ नुनचुक अझै नछर्नु होला, र झगडा गराउनेहरूदेखि सचेत हुनु होला। जति पनि विवादको विषयहरू छ ल्याउनुपर्छ, छलफल गर्नुपर्छ, तर गाली गलोच नगरिकन सभ्य भएर यही भन्न चाहन्छु। र मैले साथीहरूलाई अर्को एउटा रिक्वेस्ट के गरेँ भने, प्लिज स्क्रिप्टको बारेमा हामी कम्ती चर्चा गरौँ, किनभने कुनै कुरा त्यस्तो लाग्छ, मैले म फेरि भन्छु, यो क्लब हाउसमा आएर बोलेर स्क्रिप्टमा सर्किट लाग्थ्यो भने मलाई लाग्छ दिनभरिमा 10 हाउस खुल्छ, र 10 हाउसमा 200 दरले पनि मान्छे हुनुभयो भने 2000 मान्छे हुन्छ, होइन? सो मलाई लाग्दैन यस्तो क्लब हाउसमा आएर बोलेर ज्ञान साझा गर्ने हो, होइन? ज्ञान आफ्नो आफूले एक्सपिरियन्स गरेको, आफूले भोगेको, आफूले हेरेको कुराहरू बोल्ने, र त्यो कुरा बोल्दाखेरि के हुन्छ भने त्यसलाई जबरजस्ती हाइप बनाउने, होइन, र त्यसलाई जबरजस्ती बिगार्न खोज्ने। किनभने के बुझ्नु पर्यो भने, हामीहरू यहाँ आज आएर बसेर के कुरा गरिरहेछौँ भने, सम्पूर्ण लगानीकर्ताहरूको हकितको लागि कुरा गरिरहेछौँ, सम्पूर्ण पुँजी बजारको विकास र विस्तारको कुरा गरिरहेछौँ, न कि कुनै व्यक्तिको बारेमा, न कि कुनै पर्टिकुलर स्क्रिप्टलाई यहाँ पुर्याउने वा त्यहाँ पुर्याउने हो। जहाँ लो क्याप छ, जहाँ पनि लो क्याप छ, त्यसले तपाईँको प्राइस बढाउँछ, त्यो यथार्थ हो, यो त्यो डिमान्ड सप्लाईको कुरा हो, त्यसमा अरू केही पनि होइन, होइन? सो त्यो एउटा सिम्पल कुरा बुझाउँदाखेरि, होइन, यति टाण्डव हुनुपर्ने, यति त्यो हुनुपर्ने मैले जरुरी देख्दिनँ। म फेरि भन्छु, जब एउटा ओकेजीको एउटा कुरा एकदम सही लाग्यो मलाई, हाई क्याप बोल्ने सबैले, तर इन्ट्री गर्ने लो क्यापमा। अब एउटा पुरै लेप्चाको ट्रान्जेक्सन भनेको 2-3 अरब पर डेको हो, होइन? एउटा ब्याङ्कको तपाईँको पब्लिक सेयर, अब 35 अरबको यदि ब्याङ्क छ भने पब्लिक सेयर तपाईँको 18 अरबको छ, 17 अरबको छ। 17 अरबले 150 रुपियाँको पनि भाउ छ भने त्यसको तपाईँको 25 अरब रुपियाँ, त्यसले त्यो के 2 अरबले हल्लिन्छ? पुरै ट्रान्जेक्सन दिइयो भने पनि हल्लिने अवस्था छैन। सो त्यो ट्रान्जेक्सन कम्तीमा 10-15-20 अरब रुपियाँ पर डे पुग्यो भने त्यहाँबाट यी हाई क्यापहरू मुभ हुन सुरु हुन्छ। त्यस बेला हामी हाई क्यापमा जाने हो, हाई क्यापमा ट्रेड गर्ने हो। तर अहिले आफ्नो पैसा त सुरक्षित राख्नु पर्यो नि, अहिले त आफूलाई सुरक्षित राख्नु पर्यो नि। मैले आज हाई क्यापमा पैसा बिगारेर भोलि हाई क्याप चल्दा मैले के गर्नु? मैले त आज लो क्यापमा बनिरहेको छ, लो क्यापमा बनाउँछु, भोलि हाई क्यापमा भन्छ, हाई क्यापमा बनाउँछु, भोलि अरू केहीमा भन्छ त्यहाँ बनाउँछु। नेपालको कानुनले दिएको हरेक इन्स्ट्रुमेन्ट युज गरेर आफ्नो वेल्थ मेक्सिमाइजेसन, मेरो आफ्नो पर्टिकुलर, होइन, मेरो सोचाइ हो। सो त्यसमा कसैले मान्नु नै पर्छ, बुझ्नु नै पर्छ, त्यही मान्नुपर्छ भने त्यो जरुरी छैन। यो दुवैजना सरहरूलाई नमस्ते। सरहरू मेरो त भए तपाईँहरूलाई थाहा नै छ, अघि नै भनिसके तपाईँहरू दुईजनाको कारणले गर्दाखेरि एक किसिमको ब्लेम पनि हो, यो काउन्टर पनि हो। तर यो भनेको हामी धेरै पक्ष विपक्ष भयौँ, म जस्ता साथीहरू, म दिपेन्द्र सरको पक्ष, म उसको पक्ष भयौँ, विष्णु सरको पक्ष यिनीहरू भयौँ, हुन त तपाईँहरूलाई फरक पर्दैन। तैपनि मैले हेरिरहेको छु, अलिकति यसो दिमाग लगाएर हेर्दाखेरि बुझ्दा खेरि किन विष्णु सरलाई त्यस्तो खेदो गरे होला, किन दिपेन्द्र सरलाई त्यस्तो खेदो गरे होला, किन यस्तो गरिरह होला। तपाईँहरूको पछि दिपेन्द्र सर आउनुभयो भने दिपेन्द्र सर हाई हाई भन्ने, विष्णु सर बाई बाई भन्ने, फेरि विष्णु सर आउनु भएपछि दिपेन्द्र सर चाहिँ बाई बाई, विष्णु सर हाई हाई भन्ने, ए यस्तो खराब उस्तो खराब भन्ने, होइन, यो किसिमको व्यवहार पनि भएन। हामीभन्दा तपाईँहरू धेरै जान्ने पनि हुनुहुन्छ सर, बुझ्ने पनि हुन्छ। मैले फेरि पनि भने गल्फ 1000 पुर्याउँछु भन्नुभयो भने सरले म 800 निक्लिन्छु, फाइदा छ मलाई, त्यो किसिमले भन्न खोजे है। त्यो उहाँबाट हामी सबै
दिपेन्द्र अग्रवाल जस्तो एक किसिमको चाहिँ मार्केट मेकरको पछि लाएर पैसा कमाउने हो, अन्त एकजना पछि हाल्छ। त्यस्तै सम्बन्धी एक किसिमको टिचर, शिक्षक, ज्ञानले भरिपूर्ण मान्छे, उहाँले पनि केही नलेज दिनुहुन्छ, दिइरहनु भएको छ, 26,000 त मिस्टेकली भन्नुभएको छ, उहाँले गल्ती स्वीकार्नु भएको छ, यस्तै गर्दाखेरि पनि हामी पनि यस्तो हुँदो रहेछ भन्ने बुझ्छ। तसर्थ तपाईँहरू सकेसम्म राम्रोसँग मिल्नुहोस्। ऊ रोहन सरले पनि भन्नुभएको थियो, पछि रोहन सरले सरी भनेर भन्नुभयो, राम्रो पनि भयो। न त रोहन सरको र दिपेन्द्र सरको कुराले गर्दाखेरि हामी बजार तात्या थियो, पछि विपक्षी कुरा गर्ने मेन चम्चाहरू के, म चम्चा भन्छु ल, म चम्चा, दिपेन्द्र सरको चम्चा म, विष्णु सरको चम्चा म, मलाई मेरो जागिर खाइदिनु सर तपाईँहरू दुईजना मिलेर, बन्द गरिदिनुहोस् मेरो जागिर चाहिँ, भाइ तिमीहरू यस्तो तरिका नगर भन्ने तरिकाको बनाइदिनु सर तपाईँहरू, यही हो सर। अब हजुरहरूले बुझिहाल्नु भएको छ धेरै किन लम्ब्याउने, त्यो किसिमले मैले दिपेन्द्र सरलाई पनि फोन गरेको थिएँ, विष्णु सरलाई पनि फोन गरेको थिएँ, यो मेरो चाहना थियो, यो उहाँहरू चाहिँ किन उहाँहरू मेन तपाईँहरूको चाहना भन्दा पनि हामीलाई थाहा छ नि सर, दिपेन्द्र सर पनि पैसा कमाउन आउनु भएको, विष्णु सर पनि पैसा कमाउन आउनु भएको, मलाई चाहिँ किरण भाइ तँलाई ला 10,000 भनेर त दुवैजनाले दिने होइन, होइन प्र्याक्टिस दिन सक्नुहुन्छ, तपाईँहरूले नलेज दिन सक्नुहुन्छ, यो अब्सट्याकलमा यसरी पार गर्ने भनेर दिन सक्नुहुन्छ। तसर्थ मार्केटमा धेरै साथीहरू त्यो छन्, त्यो लेभलकोलाई चाहिँ मुख बन्द होस् भन्ने तरिकाको हो सर। तपाईँहरूले के हुन्छ भने त्यो अलिकति देख्दाखेरि पनि त्यो केलाई गर्नेलाई के लाज, कसलाई गर्नेलाई के लाज भन्ने जस्तो तरिकाको चाहिँ नगरिदिनु होला सर भन्ने। किरण सर तपाईँको आवाज आएन है, तपाईँको आवाज आएको छैन। अनि सर अर्को एउटा कुरा पनि, तपाईँहरू यसरी लड्नुभयो भने यो पोलिसी मेकरहरूले झन् धेरै पेल्छ क्या, तपाईँहरूको यो चाहिँ बन्द इन गर्नु क्या सर, आज चाहिँ होइन सक्नु हेप्छ क्या, पोलिसी मेकरले हामीलाई झन् धेरै हेप्छ होइन। ल तपाईँहरू सुरु गर्नु त अब ल, थ्याङ्क यू भेरी मच है। अब यसमा अब साथीहरू सबैले चाहिँ अब त्यो अन्नेसेसरीको तपाईँहरूले नै क्रिएट गरेको विवाद हो होइन, पक्ष विपक्ष गरेर कुनै पनि भ्यूलाई चाहिँ तपाईँहरूले इन्डिपेन्डेन्ट भ्यूको रूपमा चाहिँ हेर्ने बानी बसाल्नु भयो भने यो विवादै हुँदैन के। अब मैले आज मात्रै होइन, मैले रिपिटेडली भनिराखेको छु कि कुनै पनि स्टक्सलाई कसैले चाहिँ टार्गेट दिन्छ भने त्यो टार्गेटमा चाहिँ उहाँको मेरो आफ्नै इन्डिपेन्डेन्ट ओपिनियनमा मेरो यो टार्गेट हो भनेर भन्छ भने भन्न पाउने अधिकार सबैलाई छ, त्यहाँ चाहिँ विवादै होइन। र कसैले त्यो टार्गेट दिँदाखेरि अर्को कुनै व्यक्तिले चाहिँ म यो टार्गेटसँग असहमत छु भन्न पाउने पनि उसको इक्वल्ली अधिकार हो होइन। त्यसो हुँदाखेरि हरेक मान्छेलाई, चाहे त्यो ट्रेडर होस् चाहे त्यो एनालिस्ट होस् होइन, उनीहरूको आफ्नो पर्सनल चाहिँ देखेको भ्यू हो भन्ने त्यति मात्रै पक्षबाट लिइदिनु भयो भने यहाँ विवादको कुनै कारणै सिर्जना हुँदैन। र मेरो दिपेन्द्रजीसँग कुनै पनि विवाद छैन कि, मैले उहाँलाई इन्डिभिजुअल्ली कहिल्यै पनि गाली गलौज गर्ने होइन, म अनि टार्गेट गर्ने या अब उहाँले मलाई स्याल भन्दै जानु होला, मैले उहाँलाई ठग्रवाल भन्ने त्यस्तो त काम त मैले कहिले पनि गरेको छैन होइन, त्यो म गर्न पनि चाहँदैन। म त्यो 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 तरिकाले होइन कसैलाई डिफेम गरेर किन मैले चाहिँ ऊ गर्नु परेर होइन, मैले डिफेम गर्छु भने म आफै चाहिँ ऊ हुन्छु होइन, मेरो भाषा मेरो बोलीमा पनि अब त्यो कुराहरू झल्किन्छ। अब हिजो मात्रै अब एकजना साथी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ अलिकति मलाई पनि पछिबाट लाग्यो ठिकै छ, अब नबोलिदिएको भए पनि रिसलाई खप्न सकेको भए हुन्थ्यो भन्ने जस्तो लागेको थियो। एनिवे अब त्यो प्रवृत्तिहरू चाहिँ अलिकति मैले आफैलाई पनि कन्ट्रोल गर्नुपर्छ। अब कसैले चाहिँ मलाई चाहिँ गाली नै गर्छ भने मैले उसको प्रतिक्रिया दिनुपर्ने आवश्यकता छैन होइन, त्यो त्यही हिसाबले नै म हेर्छु। मैले आफ्नो भ्यू मात्रै राखे हो, मेरो भ्यूमा चाहिँ म दिपेन्द्रजीको भ्यूसँग असहमत छु है भनेर भने हो, मैले फेरि दिपेन्द्रजीलाई नै टार्गेट गरेर भने हो होइन। कुनै पर्टिकुलर सेक्टर या कुनै पर्टिकुलर स्टकको बारेमा उहाँले भन्नुहुन्छ भने त्यो उहाँको भ्यू हो, मेरो भ्यू चाहिँ योसँग सहमत छैन है भनेर मैले त्यति मात्रै भनिदिएको। त्यो बाहेकको मैले कुनै पनि स्टकको बारेमा कमेन्ट गरेँ या कुनै पनि इन्डिसेसको बारेमा कमेन्ट गरेँ भने मैले कुनै व्यक्ति विशेषलाई टार्गेट गरेको छैन होइन। र त्यो म यदि त्यस्तो कुनै अवस्थामा मैले त्यो खालको गल्ती गरेको रहेछु भने पनि म तपाईँहरू सबै समक्ष मैले चाहिँ एक्सट्रिमली सरी भन्छु, कुनै अवस्थामा त्यस्तो गरिराखेको छु तपाईँहरूलाई फिल भएको छ भने। तर मैले अहिलेसम्म मेरो आफ्नै उसले गर्दाखेरि मैले स्पेसिफिकली त्यसरी टार्गेट गरेँ जस्तो मलाई लाग्दैन,
भइराखेको रहेछ भने पनि अगाडिदेखि त्यो कुराहरू ध्यान दिउँला। मेरो व्यक्तिगत रूपमा चाहिँ दिपेन्द्रजीसँग कुनै पनि वैमनस्यता या अरू कुनै चिजहरू केही पनि छैन, होइन। मैले चाहिँ जेनरली प्रिन्सिपल्ली मार्केट चाहिँ कसरी ड्राइभ हुनुपर्छ भन्ने चाहिँ भ्यूहरू मैले राखेको हो। त्यो भ्यूसँग तपाईँहरू सबै सहमत हुनुहुन्छ भने पनि ओके, सहमति प्रकट गर्नुहुन्छ भने पनि ओके, होइन। मेरो भ्यूसँग किन असहमति प्रकट गरिस् भनेर त म कसैसँग लड्न, होइन, मैले आफ्नो इन्डिपेन्डेन्टली भ्यू मात्रै राख्ने हो। जसरी उहाँले चाहिँ कुनै पर्टिकुलर स्टक यहाँ पुग्न सक्छ भनेर भन्नुहुन्छ भने अब तपाईँहरूले के दिनु पऱ्यो भन्दाखेरि उहाँले भन्नुभयो भनेर केही पनि गल्ती गर्नुभएको छैन। उहाँले आफ्नो इन्डिपेन्डेन्ट भ्यू त राख्न पाउनुभयो नि त। उहाँले कुनै स्टक किन्नु भएको छ भने मैले यो स्टकलाई फलानो टार्गेटमा बेच्ने हो भनेर भन्न त कुनै पनि गलत कुरा होइन, होइन। म आफै पनि भोलि बिहान स्टक किनेँ भने मानौँ, यतिमा मैले 200 रुपियाँमा कुनै स्टक किनेँ भने मैले यो स्टकलाई 1000 बेच्छु भनेर किनेको हो भनेर भन्दाखेरि त मैले के नै पो गल्ती गरेर मैले आफ्नो टार्गेट त राख्न पाएँ नि, होइन। त अब के हो त भन्दाखेरि ती टार्गेट्सहरू राख्दाखेरि अब कुनै पनि पर्टिकुलर स्टक्समा चल्दाखेरि चाहिँ अब सर्टेन लेभलको तपाईँको आर्टिफिसियल भोल्युम जेनेरेट हुने, सर्कुलर ट्रेड हुने, यदि त्यस्तो भइराखेको छ भने त्यो प्रवृत्ति चाहिँ ठिक होइन भन्ने एउटा मेरो आफ्नो इन्डिपेन्डेन्ट भ्यू हो। अब त्यो भ्यूसँग तपाईँहरू सबै साथीहरू सहमत हुन पनि पाउनुभयो, असहमत हुन पनि पाउनुभयो। र कुनै पर्टिकुलर स्टक्समा यदि मैले भन्छु कि यो खालको तरिकाले चलेको स्टक्समा चाहिँ कुनै खालको रिस्कहरू हुनसक्छ है भनेर मैले यदि भन्छु भने पनि त्यो पनि मेरो इन्डिपेन्डेन्ट भ्यू हो, होइन। त्यो पनि मैले चाहिँ आफ्नो भ्यू चाहिँ राखेको मात्रै हो। अब त्यसमा पनि सहमति असहमति लिने कामहरू सबै तपाईँहरूको, र अल्टिमेटली हु इज राइट र हु इज रङ भन्ने कुराहरू त अभियसली तपाईँहरूले पछिल्ला कैयौँ वर्षदेखि जज पनि गरिराख्नु भएको छ, अगाडि पनि जज गर्नुहुन्छ, होइन। त्यहाँ त मैले चाहिँ म नै राइट भएँ, उनै गलत भयो, या ऊ राइट भयो म गलत भएँ भन्ने प्रश्नै छैन कि। म चाहिँ जहाँ जहाँ मैले गल्ती गरिराखेको छु, जहाँ जहाँ मैले मार्केट अब्जर्भ गर्नलाई मैले चाहिँ मिस्टेक गरेँ, त्यो कुराहरू त मैले इन्डिपेन्डेन्ट यहाँ आएर भनेकै छु। मैले यो यो पिरियडमा चाहिँ मैले मार्केटलाई बुझिनँ, होइन, मैले चाहिँ मिस जज गरेको छु मार्केटलाई भनेर मैले बारम्बार भनिराखेको छु। अब त्यो भन्दा भन्दै पनि रिपिटेडली चाहिँ त्यही नै, होइन, तैँले फलानु बेलामा यसो भनिएको थिएँ अब किन मिलेन भन्ने कुराहरू होइन कि। अब त्यो इन्फ्लुएन्स हुने नहुने मेरो कुराबाट त्यो तपाईँहरूको इन्डिपेन्डेन्ट सोच हो। तपाईँहरू इन्फ्लुएन्स हुन चाहनुहुन्छ, हुनुहोस् चाहनुहुँदैन नहुनुहोस् ल ठिकै छ, यसले भन्यो के अरे मैले, म त आफ्नो बाटो हिँड्छु भन्नुहोस् न, सिद्धिहाल्यो। तर ओपिनियन राख्ने क्रममा चाहिँ कसैलाई पनि, कसैले ओपिनियन राख्यो भन्दैमा फलानु व्यक्ति यस्तो हुँदैन भएको आरोपहरू, होइन, अनि व्यक्तिगत लाञ्छना लगाउने, अनि त्यसपछि नाम काटेर बोल्ने, होइन, डिफेमेसन गर्ने, होइन, केही गर्दै नगरे चिजहरूलाई पनि अब यो यस्तो भनेर मिनुपुलेट गर्ने, ती चिजहरू चाहिँ ठिक होइन। मलाई त्यही त्यही कुराबाट चाहिँ चित्त नबुझ्ने चिजहरू त्यति मात्रै। अदरवाइज भ्यू राख्दैमा कसैले केही भन्यो भन्दैमा हो, एउटाले भ्यू राखेको छ, अर्काले त्यसको अपोजिट भ्यू राख्न सक्छ, त त्यसलाई त्यही अनुसार बुझौँ न त। जुन मैले केही भन्दाखेरि दिपेन्द्रजीले होइन, विष्णुजीले गलत भन्नुभएको छ, यो चाहिँ ठिक होइन, यो त यसरी हुनुपर्छ भन्दाखेरि त म उहाँप्रति खनिनुपर्ने त केही पनि छैन नि, है। त्यसै गरी मैले पनि कुनै पर्टिकुलर स्टक्स या पर्टिकुलर सेक्टर्सको बारेमा कमेन्ट गर्नुहुन्छ भने उहाँ पनि म प्रति खनिनुपर्ने छैन। उहाँ त आफै सबल सक्षम, होइन, राम्रो क्यापिटल भएको लगानीकर्ता हो। उहाँको सामान्य त अब म त एउटा सिम्पल एनालिस्ट मात्रै हो, उहाँ मनी मसल भएको मान्छे होला, होइन। अब त्यो ठिक छ, उहाँलाई लाग्छ कि होइन विष्णुले जेसुकै भने पनि मेरो मनी मसल पावरले म यहाँ पुर्याउन सक्छु भनेर भन्नुहुन्छ भने त्यो पनि ओके छ, होइन। किन तपाईँले मनी मसल लगाउनु भयो भनेर त मैले त्यसरी खण्डन त गरेको छैन नि, मैले चाहिँ हुनसक्ने रिस्कलाई मात्रै भनिदिएको, द्याट्स अल, है। म अब यसलाई चाहिँ धेरै म वाद विवाद, होइन, अरू कुराहरूमा यो विषयभन्दा बाहिर मोडिएर कुरा गर्न म चाहन्न प्लिज, होइन। अब यति नै मुद्दामा चाहिँ दिपेन्द्रजीहरूको असहमति छ भने ठिक छ, उहाँले असहमति जनाउनुहुन्छ अनि त्यसपछि म सुन्दिउँला, त्यसपछि उहाँको आफ्नो भ्यू हो, मेरो आफ्नो भ्यू हो, द्याट्स अल। दिपेन्द्र सर, हजुर सर, के यसो होइन
राम्रो कुरा गर्नुभएको छ विष्णुजीले, र त्यसलाई म एप्रिसिएट गर्छु। मेरो म चित्त नबुझेको कुराहरू एक दुईवटा मात्र गर्न चाहन्छु, बाँकी उहाँ करेक्सन गर्दै हुनुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ भने होइन, जहिले पनि सबैको लागि त्यहाँ अर्को बाटो हुनुपर्छ, र सबै मान्छे कतै न कतै गलत हुन्छन्, म पनि कतै गलत थिएँ होला वा गलत हुन सक्छु। म फेरि भन्छु, म चाहिँ भगवान् होइन, मान्छे हो, र तर मैले कोसिस के गर्छु भने ट्राई गर्छु, जति राम्रो हुन सक्छु त्यति राम्रो हुँ होइन। तर मेरो एक दुईवटा असहमति छ, विष्णु सरले यदि त्यो कुरालाई अलिकति ठिक गर्नुभयो भने मेरो उहाँसँग कुनै विवाद छैन। अस्तिसम्म पनि मैले उहाँको कुनै पनि विषयमा बोलेको थिइनँ। मलाई दुईवटा कुरा साँच्चीकै मन नपरेको, एउटा त यो क्रिप्टोको विषयमा उहाँले कतै विदेशमा काम गर्दै हुनुहुन्छ, यदि उहाँ त्यो डेभलपर हुनुहुन्छ वा उहाँले नेपाली पैसालाई उता प्रयोग गर्नुभएको छैन भने मेरो कुनै त्यसमा असहमति छैन। तर प्लिज क्रिप्टोको विषयमा उहाँले हाम्रो नेपाली लगानीकर्ताहरूलाई प्लिज नबुझाइदिनुहोस्, एउटा पहिलो कुरा। दोस्रो कुरा, उहाँले अब भन्दै हुनुहुन्छ इन्टेन्सनली गर्नु भएन, तर जब जब मैले जुन स्क्रिप्टलाई होइन चलाएँ, उहाँले त्यसको बारेमा राम्रो स्टेटसहरू बनाएर राख्नुभयो। त्यस बेला केही ग्रुपिजमहरू चलिरहेको थियो, मैले हेरिरहेको थिएँ होइन, र यदि उहाँले त्यही कुरा त्यस्ता सबै स्क्रिप्टको बारेमा राखिदिएको भए म उहाँलाई साँच्चीकै एउटा राम्रो गुरुको रूपमा मान्थे। जसरी उहाँले जोशीको बारेमा राख्नुभयो, उहाँले दिव्येश्वरी हाइड्रो पावरको बारेमा राखिदिनु हुन्थ्यो भने त्यसै बेला भने मैले उहाँलाई सलाम गर्थेँ, म मान्थे हो मान्छे जेन्युन हुनुहुन्छ। तर मात्र जोशीको बारेमा राख्दाखेरि दिव्येश्वरीको बारेमा नराख्नु, फेरि मैले दिव्येश्वरी भनेको नराम्रो भन्न खोजेको होइन, दिव्येश्वरी भनेको त्यो सेक्टरमा सबैभन्दा कमजोर भएको देखिन्छ है, र तपाईँको चन्द्रगिरीको बारेमा नराख्नु पुरै नेप्सिपको एउटा सेक्टरको हुँदा भने त्यहाँ बायसनेस देखिन्छ। सो यदि उहाँले एउटा सेक्टरमा कुनै कमजोर कम्पनीकोलाई इङ्गित गर्दै हुन्छ भने त्यसभन्दा कमजोर कम्पनी छ कि छैन भन्ने कुरा यदि उहाँले ख्याल राख्नुभयो भने होइन त्यो चाहिँ राम्रो हुन्छ होइन। र फेरि मैले भन्छु, यो होइन कि म तपाईँको म बियरिस हुन्न, म धेरै बियरिस हुन्छु, मसँग आएर बसेर ट्रेडिङ गर्ने साथीहरू थुप्रै छन्, एभ्री डे मसँग कम्तीमा 4-5 नयाँजना नयाँ मान्छेहरू आउँछन्, नयाँ लगानीकर्ताहरू आउँछन् जसले मसँग बसेर काम पनि गर्छन् हेर्छन् पनि। म नेगेटिभ हुन्छु तर आफ्नो इमोसनलाई कन्ट्रोल गरेर म नेगेटिभ बोल्न चाहन्न, साथीहरूको एउटा विल पावरलाई म तोड्न चाहन्न। फेरि त्यो मेरो व्यक्तिगत कुरा हो, त्यसमा त विष्णु सरले मान्नु नै पर्छ वा त्यसरी बुझ्नु नै पर्छ भन्ने जरुरी छैन, उहाँले आफ्नो फरक मत राख्न पाउनु हुन्छ होइन, उहाँले आफ्नो नोट अफ डिसेन्ट राख्न पाउनुहुन्छ होइन, तर होइन मेरो एज ए किनभने म त एनालिस्ट होइन नि, म त एउटा लगानीकर्ता हो, मेरो जीवन जबसम्म चल्छ म कोसिस गर्छु आफ्नो बियरिस टेन्डेन्सीलाई पनि बुलिस टेन्डेन्सीमा कसरी कन्भर्ट गर्ने त्यतातिर, किनभने हाम्रोमा डेरिभेटिभ मार्केट छैन, र त्यस्तो त्यो हिसाबमा यदि म कसैलाई भन्छु ए भोलि त मार्केट खस्छ है, त्यसको इम्प्याक्ट चाहिँ साथीहरूमा ठुलो हुन्छ, र त्यसले गर्दा साथीहरूको दिमागमा ठुलो भएको हुनाले मैले त्यो कुरा बोल्नुहुन्न जस्तो लाग्छ मलाई, त्यसले मैले आफ्नो बिहेभियरलाई त्यहाँ कन्ट्रोल गर्छु होइन। सो मेरो दुइटा रिक्वेस्ट रह्यो, एउटा क्रिप्टोको विषय भयो, दोस्रो यदि उहाँले कुनै एनालाइसिस गर्दै हुन्छ भने उहाँले त्यस त्यो सेक्टरमा सबैभन्दा कमजोर पनि त्यहाँ इङ्गित गरिदिनु पर्यो। उहाँले जानी जुन सेक्टर वा जुन स्क्रिप्ट हामी गरिरहेछौँ त्यसलाई इङ्गित गरेर जबरजस्ती एउटा प्रोपोगेन्डा गर्नु भनेको कतै न कतै ठिक छैन, र उहाँले आफ्नो भ्यू राख्नुहुन्छ, त्यसमा मलाई कहाँ कहिले मैले आपत्ति गरेकै छैन नि होइन। तर फेरि मैले भने हामीहरू उहाँले 6,000 भन्दाखेरि वा 8,000 भन्दाखेरि वा 10,000 भन्दाखेरि मभन्दा खुसी को हुन्छ यो मार्केटमा,
हुनसक्छ र होइन म मेरो मेरो सम्पत्ति 10,000 भन्दा कम्तीमा 5 गुणा त बढ्ला पक्कै पनि. भनेपछि म त्यहाँ सबैभन्दा खुसी हुने मान्छे मै हुन्छु नि. तर फेरि मैले भन्छु हाम्रो हामीले सबैजनालाई होइन रेस्पेक्ट गरौँ. सबै स्क्रिप्टलाई लिस्टिङ हुनुभन्दा अगाडि तपाईँले विरोध गरेको हरेक कुरालाई म समर्थन गर्छु. तर लिस्टिङ भएपछि अब नराम्रो होस् राम्रो होस् सबैको पैसा परिसक्यो त्यो सबै स्क्रिप्ट हाम्रो लिस्टिङ भएपछि. सो त्यो कुरालाई ख्याल राखिदिनु होला. र विगतमा हजुरले त्यो कुरा गर्नु नै भएको छ आफ्नो छातीमा हात राखेर तपाईँले हेर्नु होला होइन. र म फेरि भन्छु हजुरले सुधार गर्नुभयो भने सबैभन्दा पहिला तपाईँलाई वेलकम गर्ने र तपाईँलाई त्यसमा साथ दिने यदि कोही व्यक्ति उभिन्छ भने दिपेन्द्रहरू. तर अलिकति यो कुराहरूलाई हेरिदिनु नेपालमा अपर्च्युनिटी छैन जस्तो छैन होइन. त हजुरले दुबई जानुभएको छ दुबई जानु नै पर्छ वन जानुहुन्न भनेर म मेरो तर्क होइन. मेरो तर्क यही हो कि तपाईँ जस्तो एनालिस्ट यदि दुबई गएर बस्यो भने यहाँ कसले काम गर्छ यहाँ आएर बस्नु पर्यो. तपाईँलाई मेरो साथ सहयोग चाहिएको छ भने भन्नुहोस् म तयार छु. तर हामी नेपालकै लागि के गरौँ विदेशको लागि हाम्रो ब्रेन ड्रेन जुन भइरहेछ हाम्रो जुन सबै ट्यालेन्टेड मान्छेहरू गइरहेछन् त्यो सायद कतै ठिक छैन. यति कुरा राखेँ धन्यवाद. ठिक छ दिपेन्द्रजीले चाहिँ निकै राम्रो तरिकाले नै यसलाई लिनुभएको छ त्यसमा चाहिँ म धेरै खुसी छु होइन. उहाँले जसरी रिक्वेस्ट गर्नुभएको छ म सम्मान पनि गर्छु त्यसलाई. अब उहाँले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि मैले स्पेसिफिकल्ली उहाँले भन्दाखेरि जोशीको मात्रै कुरा किन गर्नुभयो दिव्येश्वरीको किन कुरा गर्नु भएन भन्ने कुराहरू जुन हो त्यसमा चाहिँ मेरो के हो भन्दाखेरि त्यो खालको अर्निङ्सलाई मैले त्यहाँ लास्टमा एउटा लाइन पनि लेखेको छु. धेरैजसो साथीहरूले चाहिँ लाइन पढ्नुहुन्न होइन. लाइन के लेखेको छु भन्दाखेरि अर्निङ्सलाई हेर्नु होला तपाईँहरूले होइन. अब कुनै पर्टिकुलर स्क्रिप्टमा चाहिँ यो छ भने अब मैले त्यो राखेको फ्याक्टहरूमा चाहिँ कुनै गल्ती छ भने फ्याक्टै फ्याक्चुअल गलत छ भनेर भनिदिए हुन्छ. मैले जोशी पा हाइड्रो पावरको बारेमा कुरा गर्दाखेरि पनि मैले के भनेको भन्दाखेरि सबै भएको पेड अप क्यापिटल जति के अरे तपाईँको लोनलाई पेड अप क्यापिटलमा कन्भर्जन गरेर होल सबैलाई इक्विटीमा परिणत गर्दाखेरि पनि अनि त्यसपछि मैले त्यसलाई कसरी हेरेँ भन्दाखेरि अपरेटिङ इन्कमको प्रस्पेक्ट्सबाट हेरेँ. अपरेटिङ इन्कमलाई नै मैले चाहिँ एक्चुअल इन्कम हुन्छ किन भन्दाखेरि इन्ट्रेस्ट इन्कम ए इन्ट्रेस्ट एक्सपेन्सेसलाई घटाएपछि त अपरेटिङ इन्कम पछि मात्रै इन्ट्रेस्ट एक्सपेन्सेस आउने हो होइन. त्यो त्यसलाई एडब्याक गर्दाखेरि पनि त्यसले चाहिँ आफ्नो टोटल क्यापिटललाई पे ब्याक गर्नको लागि 26 वर्ष लाग्दो रहेछ भनेर मैले त्यो एक्जाम्पल प्रस्तुत गरेको छु. त्यो एक्जाम्पलमा चाहिँ अरू स्टक्सहरू पनि त्यो एक्जाम्पलभित्र फल गर्छन् भने त्यो सबैको लागि भन्ने होइन. मैले आजसम्म चाहिँ कहिल्यै पनि जस्तो उहाँले अर्को कुरा गर्नु सिजिएचको कुरा गर्नुभयो सिजिएचको कुरा पनि त्यही नै हो. त्यसको पनि अर्निङले सपोर्ट गर्दैन. त्यसको प्राइसेस इन्फ्लेटेड थियो 2900 पुगिराखेको बेलामा चाहिँ दिस स्टक इज डेन्जरस भनेर मैले पब्लिकली नै भनेको छु होइन. यो चाहिँ यो स्टक चाहिँ यो लेभलमा सस्टेन गर्न सक्दैन भनेर भनिराखेको छु. स्टिल अझै आजको डेटमा पनि ओभर प्राइस नै हो त्यो अर्निङले सपोर्ट गर्दै गर्दैन त्यसलाई. त मैले अब सर्टेन आस्पेक्ट्सहरूबाट चाहिँ भनिराखेको छु अर्निङले सपोर्ट गर्ने या कहिलेकाहीँ टेक्निकलका कुराहरू गर्दाखेरि टेक्निकल्सका कुराहरू गर्ने मैले पढेको जुन चाहिँ थ्योरी हो त्यो थ्योरी अनुसार चाहिँ मैले किताबमा चाहिँ राम्रै तरिकाले पढेको छु. बियर मार्केट साइकल्सहरूमा चाहिँ कस्तो कस्तो खालको टेन्डेन्सिज हुन्छ साइकोलोजी कस्तो हाबी हुन्छ ती कुराहरूलाई टेक्स्टबुक एक्जाम्पल सहित फलानु पेजमा चाहिँ यसरी लेखिएको छ भन्ने कुराहरू मात्रै मैले व्यक्त गरेको हो. अब यसलाई चाहिँ दिपेन्द्र सरले कसरी बुझ्नु पर्यो भन्दाखेरि मैले कुनै पर्टिकुलर स्टक्सको बारेमा कुनै लजिक्सहरू दिएर कुरा गरेको छु भने त्यो लजिक चाहिँ त्योभन्दा खराब कम्पनीलाई झन् लाग्ने होइन त्यसलाई नलाग्ने भन्ने कुराहरू होइन. त्यो एउटा सिम्बोलिक रूपमा मात्रै भने हो मैले स्पेसिफिकल्ली टार्गेट गरेको होइन होइन. यदि उहाँलाई त्यस्तो लागे रहेछ भने पनि अब मैले चाहिँ अब आइन्दा त्यसरी स्पेसिफिकल्ली टार्गेट नगरौँला त्यो त्यो चाहिँ सिम्बोलिक रूपमा नै यस्तो यस्तो सिम्बोलिक भन्ने कुरा डिफरेन्स अफ ओपिनियन राखौँला.
उहाँको भ्यूलाई चाहिँ म त्यही अनुसार सम्मान होइन त्यही अनुसार चाहिँ म फलो पनि गरौँला। अर्को जहाँसम्मको कुरा हो क्रिप्टो करेन्सी सम्बन्धी चाहिँ बोल्दै नबोल्ने भन्ने कुराहरू, मैले खास खोजेको के हो भन्दाखेरि नेपालमा एउटा डिस्कोर्स क्रिएट गर्न खोजेको हो। मलाई थाहा छ कानुनी रूपमा चाहिँ क्रिप्टो करेन्सीमा नेपालमै बसेर नेपालको पैसा चाहिँ बाहिर लान पाइँदैन होइन, र त्यो चाहिँ बाहिरपट्टि लानु चाहिँ तपाईँको विदेशी मुद्रा विनियमावली अनुसार चाहिँ अपराधको कुरा हो, त्यो गर्न चाहिँ अवश्य पाइँदैन। तर एज अ क्रिप्टो करेन्सी सारा दुनियाँले चाहिँ यसलाई चाहिँ एउटा एसेट क्लासको रूपमा रिकग्नाइज गरेको छ, यस बारेमा चाहिँ नेपाल सरकारले मैले जति बेला पनि मैले बिटकोइनको चार्ट्सहरू मैले प्रस्तुत गरेको छु भने मैले त्यहाँ चाहिँ क्लियर कट लाइन लेखेको छु होइन, यो चिजलाई चाहिँ संसारले स्वीकारेको चिजमा चाहिँ नेपाल सरकारले अझै पनि यसलाई चाहिँ यो गर्नु हुँदैन भनेर भन्नु चाहिँ हामी चाहिँ त्यो एसेट क्लासमा चाहिँ हामीले एसेट क्लासलाई आइडेन्टिफिकेसन गर्नको लागि हामी पछि परेको, पोलिसी मेकर्सले यो बारेमा रिथिङ्क गर्नुपर्छ भनेर पब्लिक डिस्कोर्स मात्रै क्रिएट गरेको। र एनालाइसिस पार्टमा चाहिँ मेरो आफ्नो इन्डिपेन्डेन्ट एनालाइसिस, मैले नट ओन्ली बिटकोइन, मैले गोल्डको पनि एनालाइसिस गर्छु, मैले एसएनपी 500 पनि एनालाइसिस गर्छु, मैले निफ्टीको पनि एनालाइसिस गर्छु, र मैले मेरो पर्टिकुलर वालमा लेखेको छु। अब मेरो वालमा चाहिँ मलाई फलो गर्ने हो धेरैजसो मान्छेहरू नेपाली हुनुहुन्छ, ओभियस हो होइन, त्यो ठुलो लार्ज चङ्क लगभग 90% पब्लिक आर्स नेपालीज, तर चाहिँ केही पर्सेन्ट त इन्डियन पनि छन्, केही पर्सेन्ट चाहिँ अरू बाहिरबाट फरेन मार्केटमा बसेका मान्छेहरू पनि छन् होला होइन। मैले सबैको लागि मेरै वालमा लेखेँ हो, मैले अरू कसैको वालमा जाने होइन त्यसलाई चाहिँ त्यो अनुसार प्रचार गर्नेहरू कामहरू मैले गरेका छैन। अनि अर्को जहाँसम्म मेरो काम सम्बन्धी कुराहरू हो, म फेरि दिपेन्द्रजीलाई चाहिँ म अहिले उहाँले गलत बुझ्नु भएको छ भने म सच्याउन चाहन्छु, मैले गरिराखेको अहिले यहाँ आएर गरिराखेको चाहिँ तपाईँको सिक्युरिटी टोकनाइजेसनको काम हो, यो ब्लकचेन र डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजीमा काम गर्ने चिज हो, यो चाहिँ टोटल्ली चाहिँ रेगुलेटेड मार्केट अन्तर्गत पर्छ। मैले आह्वान गरेको यहाँ चाहिँ कसैले लगानी गर्नुहुन्छ भने जो जसलाई चाहिँ जुन जुन देशको कानुनी आधार अन्तर्गत लगानी गर्न मिल्छ उहाँहरूले गर्नुहोस् भन्ने कुरा हो। यसमा चाहिँ इन्डियन, पाकिस्तानी, बङ्गलादेशी, पुरै साउथ एसियाका कन्ट्रीका मान्छेहरू या फेरि बाहिर बसेका मान्छेहरू, अस्ट्रेलियामा बसेका, कोरियामा बसेका, युएईमा बसेका, जोसुकै मान्छेले पनि लगानी गर्न सक्यो। इट्स अ ग्लोबल म्युचुअल इन्भेस्टमेन्ट फन्ड भनेर भनेको छु, विच इज अ हाइली रेगुलेटेड, र त्यो चाहिँ टेक्नोलोजी चाहिँ ब्लकचेन र डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजी प्रयोग गरेका हो, क्रिप्टो करेन्सी चाहिँ होइन। यो हाम्रो कस्तो हो भन्दाखेरि जसरी हामीले म्युचुअल फन्डलाई चाहिँ डिमेट्रलाइज फर्ममा चाहिँ हामीले एसेट्सको चाहिँ वर्गीकरण गर्दाखेरि एसेट्सको अनरसिप प्रुफ के हो त भन्दाखेरि हाम्रो डिमेट एकाउन्ट हो, त्यसै गरी यसको एसेट्सको अनर प्रुफ भनेको तपाईँको टोकन हो जुन चाहिँ ब्लकचेन बेस्ड टोकन हो र डिस्ट्रिब्युटेड लेजर टेक्नोलोजी अन्तर्गत चाहिँ यसले काम गर्छ, अटोमेटेड एक्जिक्युट हुने स्मार्ट कन्ट्र्याक्ट्सहरू हुन् होइन, त्यो खालको चिजमा जहाँ चाहिँ रेगुलेटरले यो खालको फन्डहरूलाई एलाउ गरेको छ त्यो चिजहरूमा मैले काम गरिराखेको। मैले नयाँ मार्केट, नयाँ अपर्च्युनिटी देखेँ पोसिबली मेरो आफ्नो एङ्गलले होइन, मैले नेपालमा भन्दा बाहिर बढी अपर्च्युनिटी देखेँ होला होइन, त्यही अनुसार चाहिँ मैले त जहाँ अपर्च्युनिटी देख्ने हो त्यहीँ नै जाने होइन, हरेक मान्छेको प्रवृत्ति त्यही नै हो, हरेक इन्डिभिजुअलले अपर्च्युनिटी जहाँ पाउँछ त्यही नै खोज्दै जाने हो। अब मेरो प्रोस्पेक्ट्सबाट मैले चाहिँ बढी अपर्च्युनिटी यतापट्टि देखेँ होला, दिस इज द लार्जर मार्केट भन्ने मैले सोचेँ होला, लार्जर मार्केट भन्ने सोचेपछि अनि म त्यही अनुसार चाहिँ आफ्नो काम गरिराखेँ होइन, यसमा चाहिँ कसैलाई उक्साउने कसैलाई उ गर्ने भन्ने कुराहरू होइन, मेरो एसेट क्लासप्रतिको अवेरनेस मात्रै हो कि यो के हो एसेट क्लास होइन, यसले कसरी काम गर्छ, फङ्सन कसरी गर्छ भन्ने कुराहरूमा। थ्याङ्क यू है। डेफिनेटली तपाईँको ब्लकचेन टेक्नोलोजी भनेको फ्युचर टेक्नोलोजी हो र त्यो आउनुपर्छ नेपालमा, तर मैले फेरि भने ब्लकचेन टेक्नोलोजीलाई हामीले पनि नेपालमा यदि तपाईँको डिजिटलाइजेसन हुन्छ भने हामीले पहिला त नेपालको आफ्नै तपाईँको एनआरबीले तपाईँको रुपैयाँ जसलाई हामी भन्छौँ नेपाली रुपियाँ होइन त्यसलाई चाहिँ ब्लक चेनबाट तपाईँको डिजिटलाइजेसन गरियो भने धेरै राम्रो होइन, किनभने द्याट विल बी ब्याक्ड अप बाई गभर्मेन्ट होइन, केही गभर्मेन्टहरूले पनि गरिरहेछ, तपाईँको दुबई गभर्मेन्टहरूले पनि गरिरहेछ होइन, त्यहाँ चाहिँ हामीले पहल गर्नुपर्छ र
तपाईँको फेरि मैले भने यो एसेट क्लास तपाईँले जुन वर्ल्ड दुनियाँभरिमा तपाईँको रिकग्नाइज गरिएको छ, यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भने यो भनेको दिस इज नट ब्याक्ड अप बाई एनिथिङ. ब्लक टेक्नोलोजीले एउटा टोकन दिन्छ होइन, विच इज नट ब्याक्ड अप बाई एनिथिङ, न त्यहाँ कुनै कम्पनी छ न केही छ होइन. कस्तो लाग्छ भने बेसिकली एउटा जुवाको माध्यम बनाएको छ यो तपाईँको अहिलेको बेलामा यति राम्रो ब्लक चेन टेक्नोलोजी चाहिँ भोलिको लागि एउटा जुवाको माध्यम बनेको छ जस्तो लाग्छ है मलाई पनि. किनभने यदि भोलिका दिनमा तपाईँ त्यो त्यो एसेटलाई होइन जुन हामीले गएर एक्सचेन्ज गराउन चाह्यौँ भने सबै ठाउँ एक्सचेन्ज हुन्न, सबै त मान्यता छैन, जसरी गोल्डको हरेक ठाउँमा मान्यता छ होइन. तर ठिक छ, हजुरले काम गर्दै हुनुहुन्छ र तपाईँले भन्दै हुनुहुन्छ यदि कि जुन देशहरूमा रेगुलेटेड छ र जुन देशहरूले गरिरहेछन् उनीहरूलाई को लागि मैले बोलेको हो भने होइन, त्यसमा त मेरो कुनै विमति छैन, राम्ररी काम गर्नुहोस्, राम्ररी आफ्नो अगाडि बढ्नुहोस् होइन, त्यति भन्न चाहे. धन्यवाद. थ्याङ्क यू दिपेन्द्र सर. अब म यति भन्दै म फेरि फाइनल वर्ड चाहिँ मैले भन्न चाहेँ, तपाईँसँग पर्सनल रूपमा मेरो कुनै पनि सहमति असहमति, तपाईँलाई पर्सनली रूपमा रेसिपी पोखेको भन्ने यदि तपाईँले त्यस्तो रङ सोचाइराख्नु भएको छ भने पनि त्यो चाहिँ कदापि होइन. मैले चाहिँ आफ्नो इन्डिपेन्डेन्ट मेरो आफ्नो एनालिटिकल भ्यू मात्रै राखेको हो, तपाईँले त्यसै गरी बुझ्नु होला आउनुवाला दिनमा पनि. भोलि बिहान पनि तपाईँका कतिपय कुराहरूमा मैले असहमति जनाउन सक्छु. त्यो असहमति जनाउँदाखेरि तपाईँलाई व्यक्तिगत रूपमा होइन कि तपाईँको भ्यूलाई मैले चाहिँ यो भ्यूसँग सब्सक्राइब गरेका छैन है, मान्दिनँ है भनेर त्यति मात्रै भनेको, त्यति मात्रै कुराहरू तपाईँले बुझिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु. थ्याङ्क यू धेरै साथीहरूको प्रयासबाट यो खालको राम्रो बहस चाहिँ होइन, राम्रो सभ्य तरिकाले बहस हुन सक्यो. र जहिले पनि यो यस्तो सभ्य तरिकाले बहस हुन्छ भने म जहिले पनि यस्तो चिजलाई वेलकम गर्न चाहन्छु होइन. ये एउटाले बोल्ने, अर्काले सुन्ने, अनि त्यसपछि फेरि उहाँले कुरा सिद्ध्याइसकेपछि अर्कोले बोल्ने, यही खालको प्रवृत्ति सबै साथीहरूलाई, क्लब हाउसको साथीहरूलाई दोहोऱ्याउँ भन्ने रिक्वेस्ट पनि गर्न चाहन्छु. म कोही मान्छे बोलिराखेको छ, बिचमा काटेर टक्क बोल्दाखेरि उहाँको वर्ड नै पुरा हुन चाहँदैन. मैले आधा वर्ड बोल्दाखेरि तपाईँले आधा तरिकाले बुझ्नु होला, अनि त्यसपछि तपाईँको बुझाइ नै गलत भएपछि तपाईँले गाली गर्नुहुने भयो. पुरा वर्ड राखिसकेपछि त्यसपछि चाहिँ होइन मेरो यो कुरामा सहमति छैन है भनेर भन्नुहोस्. अनि कसैलाई पनि आएर गाली गर्नु या फेरि के हो भन्दाखेरि कोही पनि मान्छे कसैको हनुमान हुनु आवश्यक छैन के, न त दिपेन्द्र सरको हनुमान हुन आवश्यक छ, न त मेरो हनुमान हुन आवश्यक छ होइन. कसैको भक्त भएर काम गर्ने होइन. तपाईँहरूले चाहिँ इन्डिपेन्डेन्ट तरिकाले भ्युजहरू बुझ्ने हो, त्यो भ्युजसँग चाहिँ आफ्नो भ्यू बनाउने प्रयास गर्ने होइन. ल ठिक छ, उहाँले भनेका कुराहरू इन्डिपेन्डेन्ट तरिकाले मैले सोच्दाखेरि कतिको ठिक होला कतिको गलत होला भन्ने कुराहरू चाहिँ इन्डिपेन्डेन्टली जज गर्ने मात्र, जज गर्नुहोस्, एक्सन आफ्नो गर्नुहोस् होइन. तपाईँले मलाई फलो गर्नुपर्ने आवश्यकता पनि छैन. कुनै पनि व्यक्तिलाई चाहिँ मार्केटको कुनै पनि व्यक्तिलाई एज अ गुरु भनेर कसैलाई भन्नुपर्ने आवश्यकता पनि छैन. कोही पनि गुरु होइन, हामी सबै चेला हौँ यो बजारको, हामी सबै शिष्य मात्रै हौँ. स्टिल वी आर लर्निङ इन दिस मार्केट. हामी चाहिँ कसैले एक्सपर्टको तकमा दिइदिएला र तर मलाई चाहिँ त्यो एक्सपर्टको तकमा त्यसै पनि मन पर्दैन. म चाहिँ आफूलाई स्टुडेन्ट अफ द मार्केट मात्रै भन्न चाहन्छु. त्यही सिक्ने क्रममा कहिलेकाहीँ गल्ती गरिन्छ, कहिलेकाहीँ ठिक भइन्छ होइन. यो सबै चिजहरू चलिराख्छ र अब गल्ती गरेछ भने ल यसले चाहिँ मिस्टेक गर्यो मिलाएन भन्ने त्यति मात्रै बुझ्नुहोस् न त होइन. तपाईँहरूलाई कसैले पनि इन्फोर्स त गरेको छैन होइन, यो नै गर्नुहोस् भनेर तानेर तपाईँको ट्रेडिङ एकाउन्ट खोसेर चाहिँ कसैले ट्रेड त गरिदिएको छैन. त भनेपछि त्यो गरेको छैन भने तपाईँले जे ट्रेड लिनुभएको छ तपाईँको आफ्नो इन्डिपेन्डेन्ट तरिकाले नै ट्रेड लिनुभएको हो, त्यसको मार्केटप्रतिको रिस्क छ भनेर जानेर ट्रेड लिनुभएको हो. इक्विटी मार्केटमा लगानी गरेपछि चाहिँ बजार मैले कुनै पनि रेटमा किने भने त्यहाँबाट खस्न पनि सक्छ है, होल इक्विटी नै मेरो वाइप आउट हुन सक्छ है भन्ने टेन्डेन्सीबाट तपाईँले ट्रेड लिने बानी गर्नुभयो भने, त्यो कम्प्लिट रिस्कलाई तपाईँले एसेसमेन्ट गर्नुभयो भने तपाईँहरू पनि समस्यामा पर्नुहुन्न.
अब रिस्कलाई एसेसमेन्टै नगर्ने प्रफिट मात्रै देख्ने काम गर्नुभयो भने ओभियसली सबैलाई समस्या आउँछ। दिपेन्द्रजी आफैले पनि त ट्रेड गर्दाखेरि उहाँले पनि त कति रिस्क होला कति प्रफिट होला भन्ने दुइटै कुराको आकलन पक्कै पनि गर्नुहुन्छ। नगरेको भए सायद उहाँ टिक्न पनि सक्नुहुन्थेन होला। त्यसै गरी अरू साथीहरूले पनि कुनै पनि ट्रेड लिँदाखेरि कतिको रिस्क होला यहाँबाट यतिसम्म आयो भने त्यो रिस्कलाई मैले बियर गर्न सक्छु कि सक्दिनँ आदि इत्यादि कुराहरू सोचेर ट्रेड गर्दाखेरि बेटर हुन्छ। कसैलाई ब्लेम गर्नु भन्दाखेरि आफ्नो ट्रेडको जिम्मेवारी आफैले लिएर गर्दाखेरि ठिक हुन्छ। त्यति मात्रै भन्न चाहे। थ्याङ्क यू। हजुर धन्यवाद विष्णु सर। अब विष्णु सर र दिपेन्द्र सर दुवैबाट नेप्सेको क्लोजिङ लिएर रुम इन गरौँ। पहिले दिपेन्द्र सर राख्नुहुन्छ कि? धन्यवाद धर्मजी, फेरि हजुरहरूले एउटा राम्रो प्रयास गर्नुभयो त्यसको लागि धन्यवाद। होइन फेरि पनि मैले भने होइन मार्केट भनेको अहिलेको बेलामा तपाईँको गभर्मेन्ट फर्मेसन गभर्मेन्ट खसाल्ने बिगार्ने नयाँ अर्थमन्त्री आउने नयाँ प्रधानमन्त्री आउने भन्ने जुन एउटा हल्ला फैलाइएको छ त्यसले गर्दा मार्केट तरङ्गित भएको छ है। सो त्यसले गर्दा चाहिँ मार्केट तरङ्गित भएको छ र यसले गर्दा चाहिँ तपाईँको हामीले के बुझ्नु पर्यो भने अहिलेको बेलामा तपाईँको यो मार्केटलाई होइन सपोर्ट हुने गरी केही पनि भइरहेको छैन, कुनै पनि पोलिसीगत इन्टरभेन्सन भएको छैन र जबसम्म पोलिसीगत इन्टरभेन्सन हुन्न सप्लाई थपेको थपै हुन्छ, सप्लाई चाहिँ यति थपिया छ आइपिओ समेत लिने अवस्था छैन व्यक्तिहरूको, 2-3 अर्ब रुपियाँमा मार्केट खसिसकेको छ ट्रेडिङमा, ट्रेडिङको लागि लिक्विडिटी छैन मार्केटको अन्तर, तपाईँको मैले टोटल मार्केटको कुरा गरेको छैन सेयर मार्केटको मात्र कुरा गरिरहेको छु। सो यस्तो अवस्थामा चाहिँ हामीले यो मार्केटलाई धेरै राम्रो हुन्छ भन्ने कुरा अहिलेको लागि नसोच्दा पनि हुन्छ, किनभने मार्केटलाई राम्रो हुनको लागि अहिले पोलिसीगत रूपमा केही इन्टरभेन्सनहरू रिक्वायर्ड छ र त्यो पोलिसीगत इन्टरभेन्सन नभइकन केही पनि हुनेवाला छैन, मार्केट यही साइडवेजमा चल्छ 1800-2200-2200 त्यति हो। सो केही पोलिसीगत इन्टरभेन्सन इज मस्ट राइट नाउ र अहिलेको बेलामा आफूलाई सुरक्षित राख्नको लागि तपाईँले आफ्नो स्टकहरू जो लो क्याप छन् तिनीहरूमा टाउको दुखाइ गर्नुहोस्, कुनै पनि सेक्टरको एउटा यो पर्टिकुलर सेक्टरको कुरा होइन कुनै पनि सेक्टरको राख्न सक्नुहुन्छ र प्रमोटर सेयर त्यसको अनलक नभएको भन्ने कुरा ध्यान राख्नुहोस्, बच्नुहुन्छ पैसा बच्न र आफूलाई बचाउन एकदम जरुरी छ होइन, र जब तपाईँ आफूलाई बचाउनुहुन्छ अनि आउने बुलमा तपाईँले पैसा चाहिँ बढाउन सक्नुहुन्छ। अहिलेको बेलामा त तपाईँले 4 ट्रेड गरेर आफ्नो पैसालाई यथास्थितिमा राखिहाल्नुभयो भने पनि धेरै ठुलो कुरा छ, हामीलाई हम्बे भएको छ, अरू लगानीकर्ताहरू सानो लगानीकर्ताहरूलाई त कति अप्ठ्यारो भइरह होला भन्ने कुरा म बुझ्न सक्छु। सो त्यसैले आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम। विष्णु सर हजुरले आफ्नो टेक्निकल भ्यू राखिदिनुहुन्छ कि नेप्सेको? ठिकै छ, टेक्निकल रूपमा अझै पनि मार्केटले चाहिँ विकनेसै देखाइरहेको छ होइन, त्यो त अब हामीले डेली बेसिसमा टेक्निकललाई हेऱ्यौँ भने पनि त्यो देखिन्छ। अब त्यो विकनेस चाहिँ कहाँ गएर थामिन्छ त्यतापट्टि वेट गर्नुहोस्। र मैले पहिला पछिल्लो 1-1.5 वर्षदेखि भन्दै आइराखेको कुरा पनि यही नै होइन, 1.5 वर्ष पहिलासम्म चाहिँ पक्कै पनि यस्तो अवस्थामा आइसकेपछि त सरकारले सपोर्ट गर्ला नै, सरकारको चाहिँ बुद्धि फिर्ला, किन भन्दाखेरि क्यापिटल मार्केट ड्यामेज भइराख्दाखेरि ओभरअल इकोनोमीलाई त्यसले हेल्प गरिराखेको हुँदैन। तपाईँको के हुन्छ भन्दाखेरि इन्भेस्टमेन्टको सेन्टिमेन्ट हो त्यो विक भएर जान्छ होइन, सर्टेन एसेट क्लासहरूमा चाहिँ फ्लोट भइराखेको छ कमाइराखेको छ भने मान्छेले चाहिँ इन्भेस्टमेन्ट गर्नलाई इन्करेज हुन्छ, यदि चाहिँ सर्टेन त्यो तपाईँको ओभरअल कुनै गर्दाखेरि लगानीकर्ता लिँदाखेरि मेरो गरेको लगानी चाहिँ लिक्विड छ कि छैन, मैले भनेको बेलामा इन्टरनेट प्राइसमा चाहिँ म मार्केटबाट एक्जिट गर्न सक्छु कि सक्दिनँ भनेर इन्भेस्टमेन्ट गर्ने। अब त्यो एक्जिट दिने प्लेटफर्म भनेको कुन हो त भन्दाखेरि ओभियसली सेकेन्डरी मार्केट हो होइन,
राइट प्राइस पाइन्छ अनि भनेको बेलामा एक्जिट गर्न सकिन्छ भनेर नै सेकेन्डरी मार्केट ल्याइएको हो होइन. त्यही भएर अब त्यो चिजहरूमा चाहिँ जब यतापट्टि प्रभावहरू परिराखेको छ त्यो प्रभावले गर्दाखेरि गभर्मेन्टले चाहिँ पहिला चाहिँ यो सेक्टर्सलाई पनि हेरौँ. त्यति मात्रै होइन, नेपालको क्यापिटल मार्केट मात्रै के खराब भएको हो त त्यो होइन. अर्को फ्याक्टलाई के पनि बुझ्नु पर्यो भन्दाखेरि हाम्रो इकोनोमिक कन्डिसन्स कस्तो छ होइन, कुन खालको ट्रेन्डमा हामी जाँदैछौँ, कुन खालको टेन्डेन्सी हाम्रो छ त भन्दाखेरि हामी अब सरकारले स्वीकारोस् नस्वीकारोस् ग्राउन्ड रियालिटीमा तपाईँहरू सबैले हेर्नुभयो भने वी आर गोइङ इन टु द रिसेसन होइन, रिसेसन सिन्स लास्ट वान एन्ड हाफ इयर. अहिले मात्रै होइन, त्यो रिसेसनरी ट्रेन्डहरू अझै पनि देखिएको छ. त्यसको पछाडिको कारण के हो त भन्दाखेरि डिमान्डमा चाहिँ स्ल्यागिङ भयो, डिमान्ड छैन बजारमा. डिमान्ड हुन्थ्यो भने म्यानुफ्याक्चरिङ्सहरूले 40% क्यापासिटी युटिलाइजेसनमा काम गर्थेनन्. 40% क्यापासिटी युटिलाइजेसनमा काम गर्नु भनेको तपाईँको मार्केटमा डिमान्ड नभएर अलमोस्ट घाटामा काम गर्नु होइन. 40% क्यापासिटी युटिलाइजेसनमा कुनै पनि म्यानुफ्याक्चरिङले युनिटमा काम गर्यो भने तपाईँले हेर्नुहोस्, सिम्पल एक्जाम्पल हेर्नुहोस्, कुनै पनि कम्पनीले चाहिँ म्यानुफ्याक्चरिङ युनिटले प्रफिट गर्न सक्दैन. त्यसै गरी तपाईँको अर्को ट्रेडिङ सेक्टर्सहरू, सर्भिस सेक्टर्सलाई हेर्नुहोस् होइन, ट्रेडिङलाई हेर्नुहोस्, हरेक ठाउँमा चाहिँ डिमान्ड स्ल्यागिङको इफेक्टहरू देखिएको छ, स्लगिसनेसको इफेक्ट देखिएको छ. त्यसले गर्दाखेरि के भइराखेको छ त भन्दाखेरि कम्पनी अब हेर्नुहोस्, कुनै पनि कम्पनी ग्रो गर्दाखेरि लिस्टेड कम्पनीजहरूले ग्रोथ देखाउन सक्यो भने न तपाईँको त्यसको रिफ्लेक्सन क्यापिटल मार्केटमा आउने हो. लिस्टेड कम्पनीजहरूले ग्रोथ गरेका छैनन्, उल्टा चाहिँ डिग्रोथ गर्न सुरु गरेका छन्, जुन चाहिँ धेरै जसो डेटाहरूबाट हामीले देखिन्छ. साइक्लिकल इफेक्टलाई छोडेर है, अब जस्तो मानौँ पछिल्लो वर्ष चाहिँ अर्निङ्समा चाहिँ 30%को गिरावट भएको थियो, यो वर्ष चाहिँ तपाईँको अर्निङमा 20%को उछाल आइदियो भने त्यसलाई बेस इफेक्ट भनिन्छ. त्यस्तो बेस इफेक्टलाई चाहिँ तपाईँले नेग्लेक्ट गर्ने हो. कन्टिन्युस ग्रोथ चाहिँ गर्न सकेको छ या कन्टिन्युस ग्रोथमा चाहिँ डेक्लाइन आएको छ, इट डजन्ट मिन कि तपाईँको नेगेटिभ अर्निङ भन्न खोजिया होइन. हिजो चाहिँ 100 रुपियाँ लगाएर चाहिँ 20 रुपियाँ कमाउन सकेको थियो, आज फेरि त्यही 100 रुपियाँ लगाएर 10 रुपियाँ मात्रै कमाएको छ भने कमाउन त आज पनि कमाएको, तर हिजो 20 कमाएको कम्पनीले आज 30 कमाउन सक्नु पर्थ्यो, त्यो नभएर अर्निङमा डिग्रोथ भइदियो. मेरो भ्यू चाहिँ त्यो हो. यी आदि कारणहरूले गर्दाखेरि पनि अब त्यो कारण सबै किन भइदियो त भन्दाखेरि गभर्मेन्टको फिस्कल पोलिसीको होइन, फिस्कल पोलिसीले गर्दाखेरि भइदिएन. र मैले लामो समयदेखि भनिराखेको छु, दिपेन्द्रजीले पनि अहिले त्यो कुराहरू सहमत गर्नुभएको छ कि गभर्मेन्टको इन्टरभेन्सन जरुरी छ. जबसम्म उहाँहरूले इन्टरभेन गर्नुहुन्न तबसम्म चाहिँ यही खालको मार्केट नै रहिराख्ने. मेरो पनि ठ्याक्कै त्यही नै भ्यू हो, अनि यिनै रेन्ज बाउन्डमा चाहिँ बजार रहिराख्छ. धेरै एक्सट्रिमली तल पनि नआउला, अब एक्सट्रिमली माथि जान्छ भनेर ओभरली एक्साइटेड हुनुपर्ने कारण पनि मेरो प्रोस्पेक्ट्सबाट देख्दिनँ होइन. तपाईँहरूलाई लाग्छ, तपाईँहरूलाई होइन यो त अब त चल्नै पर्छ भन्ने लाग्छ भने तपाईँहरूले त्यही अनुसारको बिहेभियर गर्नुहोस्. मैले आफ्नो भ्यूमा चाहिँ स्टिल यदि अझै पनि टाइमली इन्टरभेन्सन हुँदैन भने झन्झन चाहिँ खराब हुँदै जाने हो. त्यसको लागि चाहिँ बरु सबै साथीहरूले प्रयास गर्ने हो भने जुन चाहिँ रेगुलेटर्सहरूले गर्नुपर्ने कामहरू गरिराखेका छैनन् त्यतापट्टि अवेरनेस, त्यतापट्टि दबाब सिर्जना गर्ने प्रयास गरौँ. सरकारले आफ्नो गर्नुपर्ने कामहरू गरेको छैन. क्यापिटल मार्केट मात्रै होइन, हामी सबै नागरिकको जिम्मेवारी ओभरअल इकोनोमीलाई चाहिँ कसरी ठिक गर्ने भन्ने तर्फतिर चाहिँ मोडिनु पर्यो. अब त्यो इकोनोमीलाई इकोनोमिक एजेन्डा नलिएका पोलिटिकल पार्टिजहरूलाई रिजेक्ट गर्न जान्नुहोस् न तपाईँहरूले, सबैले जान्नुहोस्, क्याम्पेन चलाउनुहोस्. यस्तो खालको देशको इकोनोमिक एजेन्डा नलिने पोलिटिकल पार्टीहरू र हरेक साना साना इस्युजमा तपाईँको सिभिल इस्युजहरूमा मात्रै अल्झिने होइन, जातिगत मुद्दाहरूमा अल्झिने, घरिकै भनिया छ, यो जातको भनिया छ, यो प्रदेश भनिया छ, ऊ प्रदेश भनिया छ, हामीलाई यो मुद्दा चाहिएन. हामीलाई मुद्दा चाहियो तपाईँको इकोनोमिक एजेन्डा के हो, कसरी चाहिँ देशको ग्रोथ गर्न सक्नुहुन्छ, प्लान खाका बनाएर लिएर आउने पोलिटिकल पार्टिजलाई चाहिँ मैले भोट हाल्छु होइन, या फेरि तपाईँले भोट हालिसकेपछि 5 वर्ष कुर्नुपर्छ भन्ने पनि छैन होइन. यदि तपाईँको एक्सपेक्टेसनमा सरकारले एकै वर्षमा पुरा गर्न सकेको छैन भने पनि कमसेकम पब्लिकमा त्यो ताकत हुनु पर्यो कि त्यो सरकारलाई चाहिँ कसरी चाहिँ सडकमा उत्रेर दबाब दिएर कि त त्यसले हाम्रो पक्षमा काम गर्नु पर्यो, गर्न सक्दैन भने त्यसलाई फाल्न पनि सक्नु पर्यो होइन. त्यो खालको नागरिक दायित्वहरू पुरा गरिदियो भने चाहिँ सायद चाहिँ सरकारहरूको चाहिँ घैँटामा घाम लाग्थ्यो कि हामी चाहिँ के भइदियौँ त भन्दाखेरि पक्ष विपक्ष चाहिँ बढी गर्ने होइन, यसको पक्ष लिने उसको पक्ष लिने बढी गर्ने, तर एक्चुअल
इस्युज कहाँ हो र त्यो इस्युजलाई सल्भ गर्नको लागि हो ओभियसली हामी आफैले सल्भ गर्न सक्दैनौँ तर चाहिँ सल्भ गर्ने जुन संस्था हो तिनीहरूले चाहिँ सल्भ नगरिदिँदाखेरि उनीहरूको विरुद्ध विपक्ष हुन नसक्नु नागरिकले सधैँभरि विपक्ष मा बस्यो भने चाहिँ त्यो सबै नागरिकहरूको लागि राम्रो हुन्छ अब यो अलिकति फिलोसफिकल कुराहरू भयो है मार्केटको बारेमा सोध्नु भएको थियो तर एक्चुअलमा हो नि त्यही नै हो इकोनोमिक इन्टरभेन्सन तपाईँको पोलिसी इन्टरभेन्सन्सहरू नट ओन्ली फ्रम द तपाईँको हाम्रो क्यापिटल मार्केटको रेगुलेटर साइडबाट मात्रै होइन सेन्ट्रल ब्याङ्कको साइडबाट मात्रै होइन इभन गभर्मेन्टले आफ्नो फिस्कल पोलिसिजमा पनि सिग्निफिकेन्ट पोलिसीमा सिफ्ट गर्न सकेन त्यही पुरानै ढर्राबाट चलिराख्यो भने इकोनोमिक पोइन्ट अफ भ्यूबाट है अब मार्केट चाहिँ तलमाथि फ्लक्चुएट गर्ला त्यो आफ्नो ठाउँमा छ तर हामी इकोनोमिक पोइन्ट अफ भ्यूबाट हामी झन्झन रसातलमा जाँदैछौँ मेरो अब्जर्भेसन चाहिँ त्यो हो थ्याङ्क यू हस् धन्यवाद अरू हाम्रो साथीहरू स्पिकर प्यानलमा भएको एक एक गरी छोटो छोटो राख्नु होला अनि विष्णु सर मैले एउटा क्वेसन यसमै जोड्न चाहेँ तपाईँको कस्तो भन्दाखेरि होइन अब तपाईँले कम्पनीको ग्रोथहरूको कुरा गर्नुभयो होइन कम्पनीको ग्रोथहरूको कुरा गरिराख्दाखेरि तपाईँको अब तपाईँलाई थाहै छ ठुल्ठुलो यो ठेकदारहरूलाई त सरकारले भुक्तानी गरिरहेको छैन होइन गाउँको सानो तिनो एउटा खानेपानी बनाउने ट्याङ्की भयो त्यस्तो ठेकदारहरूलाई होइन त्यो रोडको ग्याब्लिङहरू गर्ने त्यस्तो ठेकदारहरूलाई पनि भुक्तानी गरिरहेको अवस्था छैन अनि पत्रकारहरूले त्यही क्वेसन जब राष्ट्र ब्याङ्कतिर सोद्धाखेरि त्यो त सरकारले गर्ने हो भन्छ अनि फेरि सरकारले के भन्छ भन्दाखेरि त्यो त होइन उता राष्ट्र ब्याङ्कबाट के भनेर भन्छ अनि उनीहरूले तर पैसा चाहिँ यो जानलाई चाहिँ तल पब्लिकमा जानको लागि कसले रोकिरहेको छ त नि यहाँनिर बाधा सिर्जना कसले गरिरहेको छ अनि तल पब्लिकसँग कन्जम्सन गर्ने पैसै छैन उसले काम गरिरहेछ तर भुक्तानी नै पाइरहेको छैन भनेपछि त त्यहाँ त एउटा ठुलो ग्याप सिर्जना भयो नि त अनि मान्छेकै ग्रोथ छैन त्यहाँनिर मान्छेले भरे बेलुका के खाने भन्ने सिचुएसन आइसक्यो अनि कम्पनीको ग्रोथ चाहिँ कसरी हुन्छ त सर यो चाहिँ कसले रोक्या हो यो खर्च गर्ने जुन अवस्था छ सरकारी खर्च त्यो कहाँबाट चाहिँ त्यसमा रोक्या हो सर दिपिन सर हजुर सुन्नु भएन दिपेन्द्र सरले भन्नुभयो नै हुन्छ किरण सरले भन्नुभयो नै हुन्छ मलाई कहाँ आउँछ सर आउँदैन विष्णु सर म तपाईँसँग माफी चाहन्छु मेरो चाहिँ माफी व्यक्तिगत रूपमा माफी चाहन्छु आज चाहिँ यो चाहिँ फेरि पनि माफी चाहेर भन्छु बरु गोडै पर्छु आज चाहिँ अब हामी दुईजना उहाँहरू दुईजना बिच चाहिँ हाम्रो कस्तो भयो उहाँले त हजुरको क्वेसनको एन्सर अगाडि गरिसक्नु भएको छ त्यही नै हो त्यही पनि फेरि माफी चाहन्छु सर म नयाँ हो हामीले चाहिँ आज दुईजनाको सेक्सन चाहिँ कस्तो भयो ठिक छ नि यस्तै तरिकाले जानुपर्छ जहाँ कमेन्ट करोडौँ त्यस्तै कमेन्ट आएछन् लाखौँ कमेन्ट आएछन् त्यो भएर चाहिँ इन गऱ्यो भने बेस्ट हुन्थ्यो कि के सर गल्ती भयो सरी सर होइन ठिकै छ इन गर्दा पनि हुन्छ ठिकै छ इन गरौँ न त होइन धर्मराज त्यो त्यो तरिकाले हामीलाई कस्तो भयो यो हो नि त होइन हाम्रो त यो चाहना हो हामी सबैको व्यक्तिगत रूपमा हामीलाई कसैको छैन यो तरिकाले भनियो भने हुन्छ ल भन्नुहोस् त सबभन्दा सुरुमा हजुरले नै भन्नुहोस् त के छ सर यो ठिक हुन्छ होइन यो ठिक छ राम्रो छ होइन यो हामीलाई पनि यो अब कसले के भन्छ कसले के भन्छ होइन यहाँ झगडा पऱ्यो अरे यता भयो अरे अनि अब उसले यस्तो भन्यो अरे धर्मजी हजुर हुनुहुन्छ कि हुनुहुन्न म विष्णु सरसित यसो सानो कुरा राख्छु हजुर हजुर राख्नु रुम ओपन नै हुन्छ विदेशबाट धेरै साथीहरू हुनुहुन्छ होइन जुन मैले विष्णुजीलाई चाहिँ के सोध्न खोजेँ भने होइन उहाँले चाहिँ नेपाललाई मात्रै फोकस गरेर कुरा गर्नुभयो जबकि यो पेन्डामिक भनौँ न यो क्राइसिसको सिचुएसन चाहिँ हाम्रो नेपालले मात्रै होइन कि तपाईँको चाहिँ संसारभरि नै यो अहिलेको यो फेजबाट सबै देशहरू गुज्रिरहेको छ के अनि तपाईँको चाहिँ अर्को कुरा के भने डिमान्डको सेक्टर डिमान्ड जुन छ नि कन्जम्सन जुन छ नि त्यो नेपालमा मात्रै होइन कि यो संसारमै तपाईँको चाहिँ यो एकदम घटिरहेको छ कि अनि त्यो पनि नेपालमा मात्र होइन क्या युरोपियन कन्ट्रीहरूमा पनि त्यो देखिरहेको छ
अनि अर्को कुरा गभर्मेन्टले एक्सपेन्डिचर गरेन भन्नुहुन्छ होइन, अनि यही पेन्डामिक सिचुएसनमा चाहिँ अब अरू कन्ट्रीहरूले पनि गभर्मेन्ट खर्च घटाइरह सब्सिडीहरू दिने कुराहरू देखाउन लिएर गएर होइन त्यो सबै देशहरूले घटाइरहेछ कि एक्सपेन्डिचर पनि है। अनि अनि त्यो पछि यो चाहिँ कस्तो छ भने अब उहाँले के भन्नु भने अहिले अहिलेको सिचुएसन नेपालले मात्रै फेस गरेको होइन कि यो समस्या अहिलेको यो क्राइसिस इकोनोमिक क्राइसिस चाहिँ यो वर्ल्ड वाइड नै भएको समस्या हो। जबकि विष्णुजीले चाहिँ हाम्रो नेपाललाई मात्रै टार्गेट गर्नुभएको छ कि यो यो यस्तो भयो यो डिमान्ड भएन अनि कम्पनीहरूको भन्नुभयो अनि कम्पनीहरूको तपाईँको चाहिँ पर्फर्मेन्स भएन भन्नुभयो उहाँले होइन। जबकि तपाईँको चाहिँ युरोपहरूमा चाहिँ तपाईँको 50% भनौँ न 10% देखौँ त 50%सम्मको बिजनेस सटडाउन भएको देखिया छ भनेपछि अनि यसलाई हामीले यो अहिलेको सिचुएसनलाई नि नेपालले मात्रै फेस गरेको सिचुएसन होइन क्या यो यो हामीले कसरी भन्यो कम्पेरेटिभ हिसाबले कम्पेरेटिभली चाहिँ यसलाई चाहिँ एनालाइसिस गर्न जरुरी छ। कोही कसैले इकोनोमिक एनालाइसिस गर्छ भने उसले अहिले नेपालको यस्तो उस्तो त्यस्तो भन्न जरुरत छैन, यसलाई अहिले हामीले कुनै पनि इकोनोमिक एनालाइसिस गर्ने नेपाललाई यदि माथि उठाउन चाहन्छ र भनौँ न यसको चाहिँ समाधान गर्न चाहन्छ भने हामीले यसलाई कम्पेरेटिभ स्टडी गर्नुपर्छ। किनभने यो अहिलेको सिचुएसन भनेको नेपालको मात्रै होइन, त्यो भएर साथीहरू यसरी नझुक्याउनुहोस् कसैले र कोही पनि नझुक्किनुहोस् कि यो अवस्था हामीले नेपालले हाम्रो नेपालमा मात्रै हामी नेपाली बिग्रेर हाम्रो हाम्रो पोलिटिकल सिचुएसन बिग्रेर यो समस्या आएको होइन। यो समस्या तपाईँको मोस्टली एउटा मात्रै मेन कारण भनेको इन्फ्लेसन हो। सबै कन्ट्रीहरू इन्फ्लेसनले गर्दाखेरि तपाईँको इन्फ्लेसनले गर्दाखेरि नै यो अहिलेको क्राइसिस आएको हो है। यसलाई चाहिँ हामीले कम्पेरेटिभ स्टडी गर्नुपर्छ, ना कि हाम्रो नेपाल यस्तो उस्तो खर्च के अरे कम्पनीले कमाउन सकेनन् होइन गभर्मेन्ट एक्सपेन्डिचर चाहिँ बढेन, यो क्राइसिस सबैले फेस गरेको कुरा हो विष्णुजीलाई। तर नि यो इन्फ्लेसन घटाउनलाई चाहिँ के एक्सपेन्डिचर गर्नुहुन्न भन्न खोज्नुभयो तपाईँले, गभर्मेन्टले सरकारले चाहिँ खर्च कम गर्नुपर्छ भन्नुभयो होइन। गभर्मेन्ट सरकारले सब्सिडीहरू गभर्मेन्ट खर्चहरू सबै देशहरूमा के अरे घटाइरहेको छ होइन। त्यस्तै कुरा गर्ने भनेको अरू देशको इकोनोमिक ग्रोथ होइन, तपाईँसँग कुरा गरे होइन, मैले विष्णुजीसँग कुरा गरे सरी है, तपाईँ होइन है, ल विष्णुजीले यसमा अलिकति प्रश्न पारिदिनु पर्यो अब आज एउटा यसको बारेमा होइन, हामीले छुट्टै दुईजनाको मिलन र हामी सबैजनाको मिलन पनि हामीले खोजिराखेका थियौँ, त्यो हामीले पायौँ एकदम सौहार्दपूर्ण वातावरण भएको ठाउँमा। अब यसलाई गिजोल्ने काम नगरौँ। अब अहिले दिपेन्द्र सरलाई पनि र विष्णु सरलाई पनि के सिधै सेयर भोलि बेच्दा हुन्छ भनेर भन्न खोज्नु भयो दुवैजनाले। माधव सर ठिक छ, हजुरले भनेको ठिक छ, भनौँ न। होइन आज हाम्रो चाहिँ माओले अर्को थियो जुन हामीले सोचेको थियौँ त्यो एकदम राम्रो भयो, लगानीकर्ताहरूको लागि राम्रो क्षण छ यो। राम्रो क्षण भएको ठाउँमा चाहिँ आज विष्णु सरले यस्तो भन्नुभयो, नेपालको लागि मात्रै यस्तो भन्नुभयो, अर्थात् दिपेन्द्र सरले यस्तो भन्नुभयो भनेर उहाँहरूको लागि चाहिँ कमेन्ट गर्ने काम चाहिँ प्लिज नगरिदिनु होला कसैले पनि। आजको दिनमा उहाँहरूको कमेन्ट नगरिदिनु होला, भोलि गर्नु होला बेग्लै कुरा हो, आज चाहिँ नगरिदिनु होला, मेरो विनम्र अनुरोध छ। सरकिट सर केही कुरा राख्न खोज्नु भयो जस्तो छ माइक अधिकारी सरले कुरा राखिदिनुहुन्छ कि राखिदिनु न। होइन मेरो कुरा सकियो, मैले म तपाईँहरू चाहिँ अब
ठिक छ, यो कुरा पनि राम्रै लाग्यो मलाई। दुईजनाको जुन मतभेद थियो त्यो चाहिँ यस्तो हाम्रो नेपालीहरू बिच यस्तो खालको चाहिँ अब सरहरू जस्तो अब पब्लिक फिगरमा यो चाहिँ अलिकति चाहिँ यो सुहाउँदो थिएन, ठिकै छ। तर मैले यो कुरा मात्रै गर्न गर्न चाहेको कि तपाईँको नेपाललाई मात्रै हेरेर अहिले एनालाइसिस नगरौँ, एउटा कम्पेरेटिभ एनालाइसिस गरौँ। अहिले कस्तो अवस्थाले कस्तो अवस्थामा गुज्रिएको छ अरू देशहरू पनि, के चलिरहेको छ अन्त पनि त्यसलाई पनि हेरौँ भन्न खोजेको मात्रै है। धर्म सर, विष्णु सर, माधव सर, गुड नाइट गरे म पनि अब है सर। एकदमै धेरै धन्यवाद तपाईँहरूलाई, विष्णु सर, व्यक्तिगत रूपमा हामी सबैजनाको एउटा चाहना थियो यहाँ सुन्ने, तल बस्ने, माथि बस्ने, सबै चाट गर्ने सबैजनाको चाहना थियो। तपाईँहरू चाहिँ दुईजना राम्रो भइदिए पनि हुन्थ्यो, मिले भइदिए पनि हुन्थ्यो भन्ने चाहना थियो मलाई भन्दा हजुरलाई थाहा छ, हामीलाई भन्दा हजुरहरूलाई थाहा छ। तसर्थ एकदमै आजको यो कुराकानी एकदमै राम्रो भयो सर। यस्तै होस्, मार्केटमा सधैँभरि फलेको आगो सधैँभरि झुक्छ, त्यही हो सर। एकदमै धेरै धेरै धन्यवाद, गुड नाइट। बाई धर्म सर, धन्यवाद। विष्णु सर, माधव सर, धन्यवाद सर, बाई बाई, गुड नाइट।